मॉडर्न स्टार टीवी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। रवि लामिछाने र निकिता पौडेलले गरे कानुनी विवाह। टेलिभिजनका चर्चित संसारकर्मी रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल विवाह बन्धनमा बाँधिएका छन्। केही साता अघि मात्रै श्रीमती ईशा लामिछानेसँग सम्बन्ध विच्छेद गरेका रवि लामिछानेले आज निकिता पौडेलसँग काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह गरेका हुन्। संसारकर्मी लामिछानेले आफ्नो फेसबुक वालमा स्टाटस लेख्दै अब आफ्नो व्यक्तिगत जीवनले नयाँ मोड लिएको भन्दै एक अर्काका परिवार आफन्त र नाता गोताको छलफल र अनुमतिमा विवाह गरेको बताएका छन्। उनले भनेका छन्, चाहना नहुँदा नहुँदै पनि आफूहरूले आजै कानुनी विवाह गरेको र परम्परागत विवाह भने आउँदो वैशाखमा गर्ने बताएका छन्। रवि र निकिता दुवैले यस अघिका सम्बन्धमा ब्रेक लगाएका थिए। रविले केही समय अघि 25 वर्ष लामो वैवाहिक जीवन टुङ्ग्याएका थिए भने निकिताको 7 वर्ष पहिले नै डिभोर्स गरेकी थिइन्। यस्तो छ रवि लामिछानेको फेसबुक स्टाटस। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार आफन्त र नाता गोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवै प्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्ट मित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ।